सहयोग सङ्कलन कार्यक्रम त्यसको विधिवत रूपमा आय आर्जन र चाहिँ आम्दानी र खर्चको विवरण सहित एउटा हस्तान्तरण गरी धर्मसुन्दरी फाउन्डेसनलाई प्रारम्भिक रूपमा रकम हस्तान्तरण गर्ने गरी आय व्यय सार्वजनिक एवं रकम हस्तान्तरण कार्यक्रममा सहभागी छौँ। यो कार्यक्रमको विधिवत रूपमा सुरुवात गर्नको निम्ति यो कार्यक्रमको अध्यक्षता गरिदिनु हुन मूल समारोह समितिका संयोजक माननीय विजय सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यो विशेष समारोह कार्यक्रममा आसन ग्रहणको निम्ति भरतपुर महानगरपालिका आसन ग्रहणको निम्ति माननीय कृष्ण भुट्टलज्यू जसलाई आसन ग्रहण आग्रह गर्दछु। माननीय गीता बाग्लेज्यूलाई म माननीयज्यूलाई मैले देखिरहेको छैन, मैले धर्मसुन्दरी फाउन्डेसनबाट गर्दछु। आसन ग्रहण गर्न अनुरोध गर्दा गर्ने कोही प्रतिनिधिहरू आउनुभएको छ भने म अनुरोध गर्दछु। त्यसै गरी यो मूल समारोह समितिका उपसंयोजक, सहसंयोजक र महासचिवज्यू दिनेश चुकेज्यूलाई पनि म आसन ग्रहण अनुरोध गर्दछु। यो मूल समारोह समितिका सचिवज्यूहरू, कोषाध्यक्ष लगायत अन्य सचिवालय सदस्य र समितिका साथीहरूलाई आफ्नो ठाउँमा आसन ग्रहणको निम्ति म अनुरोध गर्दछु। एउटा ऐतिहासिक कार्यक्रममा सहभागी छौँ। हामी 4 महिना अगाडि यो चितवन जिल्ला भरतपुर महानगरपालिका यो 15 नम्बर वडा एउटा जनमानसले जनताको सहभागिताले एउटा उत्साह भएको थियो। हामी भाग्यमानी जिल्लाको रूपमा, भाग्यमानी नगरपालिका रूपमा हामी देशभरिका मेचीदेखि महाकालीसम्मका देश विदेशका महानुभावहरूलाई हामीले स्वागत गर्न पायौँ, उहाँको सद्भाव लिन पायौँ, केन्द्रीकरण गर्न सक्यौँ, सफल भयौँ। हामी त्यो उत्सवमा, त्यो महोत्सवलाई हामीले उत्सव रूपमा बदल्यौँ र यो राष्ट्रिय अभियानमा राष्ट्रिय गौरव योजनालाई एउटा नयाँ गति दिन सफल भएका छौँ। यो जिल्लामा क्रियाशील राजनीतिक दल, निर्वाचित जनप्रतिनिधि, सबै जननिर्वाचित प्रतिनिधिहरू, सङ्घ संस्था, टोलबाट झन्डै हाम्रो तथ्याङ्क अनुसार 26,000 मानिस प्रत्यक्ष नगद वा जिन्सी सहभागिता जनाउनु भएको छ, जिन्सी सहयोगमा सहभागिता जनाउनु भएको छ। त्यसरी हेर्दा हामीले एउटा उत्साह भर्न सफल भएका छौँ। सर्वप्रथम मैले छोटोमा विषय राख्दा धर्मसुन्दरी फाउन्डेसनका अध्यक्ष धर्मसजीको क्रिकेट रङ्गशाला बनाउने भुटुटी भरतपुर महानगरपालिका मेयरज्यूको विकासप्रतिको तीव्र इच्छाको कारण, तीव्र आकाङ्क्षाको कारण आज रङ्गशाला सम्भव भएको छ। त्यो पृष्ठभूमिबाट हेर्दा हामी नयाँ ठाउँमा विकासको मोडल दिन सफल भएका छौँ। जनताको जनसहभागिताबाट पनि विकास सम्भव छ भन्ने कुरा सन्देश यो रङ्गशाला दिन सफल भएको छ। आज हामी यो हस्तान्तरण कार्यक्रममा गइरहेका छौँ। यसको निम्ति अहिलेसम्मका 2 वर्षको बच्चादेखि 102 वर्षको वृद्धसम्म सङ्घ संस्था, टोलदेखि राष्ट्रिय कर्पोरेट हाउससम्मका व्यक्तित्वहरूबाट योगदान गरेका नगद, जिन्सी र सरकार तब र व्यक्ति सङ्घ संस्थाबाट केन्द्रित भएको हर हिसाब आय व्यय प्रस्तुत गर्ने र प्राप्त रकमको हस्तान्तरण हामीले यो कार्यक्रमभित्र हालेका छौँ। यसको निम्ति सर्वप्रथम यो आय व्यय सार्वजनिक गर्नको निम्ति हाम्रो मूल समारोह समितिका महासचिव सर्वप्रथम स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनु हुन माननीय कृष्ण भुट्टेलज्यू अर्थात् यो मूल समारोह समितिका सहसंयोजकज्यूलाई म हार्दिक अनुरोध गर्दछु। माननीय सदस्यका बाबुज्यू, महानगरपालिका प्रमुख जनताज्यू, यो महत्त्वपूर्ण कार्यक्रमको एउटा पाटो धर्मसुन्दरी फाउन्डेसनका अध्यक्ष सीताराम भट्टराज्यू, तपाईँ जिल्ला अध्यक्ष परियारज्यू, नेपाली काङ्ग्रेसका अध्यक्ष भट्टराज्यू, भरतपुर महानगरपालिका कालिदाज्यू र मूल समारोह समितिका महासचिवज्यू, कोषाध्यक्षज्यू, अन्य पदीय साथीहरू, उपस्थित पत्रकार साथीहरू, सबै
विभिन्न सङ्घ समितिमा रहेर सहयोग गर्ने महानुभावहरू धेरै म बोल्न गइरहेको छैन। आज यो महत्त्वपूर्ण कार्यक्रम हो। यो महत्त्वपूर्ण कार्यक्रममा लकडाउनको कारणले हामी यस्तै अवस्थामा विभिन्न तयारी मिटिङहरू पनि यस्तै अवस्थामा भए र हिजो बिहान मात्रै स्टेरिङ कमिटीको मिटिङ गरिसकेपछि अब हामी कामको अवस्था पनि छ। यसलाई छोटो रूपमा कति सकिन्छ प्रतिमूलक ढङ्गले चाहिँ उहाँलाई फाउन्डेसनलाई हस्तान्तरण गरौँ र उहाँसँग केही कुराहरू बुझौँ र आधिकारिक रूपमा चाहिँ आजको यो कार्यक्रम मार्फत अब चितवनवासीले देखाएको उत्साहलाई अब फेरि भोलिका दिन निर्माण कुरोमा हामी योगदान गर्नेछौँ भन्ने भावनाका साथ जो हामी आएका छौँ यो मार्फत यहाँ नआउनु भएकालाई पनि यो कार्यक्रममा महत्त्व योगदान दिने सबैलाई दुई शब्दले सुस्वागत गर्न चाहन्छु र मलाई भनिदिनुहुन्छ। हस्, धन्यवाद, नमस्कार। सम्पन्न गर्ने हाम्रो योजना छ। त्यसरी निम्ति गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणकै क्रममा छ। हामी सबैले देखिरहेका छौँ, पिलरहरू उठिरहेका छन्, स्ट्रक्चर उठिसकेको छ, ग्राउन्ड बन्ने क्रममा छ, खर्च पनि भइरहेको छ। त्यसको प्रगति विवरणसहित आइबिए अहिलेसम्म धर्मसुन्दरी फाउन्डेसनबाट भएको प्रगति विवरण र आइबिए सहितको प्रतिवेदन पेश गर्नको निम्ति धर्मसुन्दरी फाउन्डेसनको अध्यक्ष सीताराम कट्याल धर्मज्यूलाई म मञ्चमा निम्ताउँछु। यो आजको महत्त्वपूर्ण कार्यक्रममा उपस्थित माननीयज्यू, नगरपालिकाका महानगरपालिकाका प्रमुखज्यू, राजनीतिक दलका प्रमुखज्यूहरू, धनधान्याञ्चल मूल आयोजक समिति, सम्पूर्ण पदाधिकारीज्यूहरू जो आज एउटा ऐतिहासिक दिनमा छौँ हामी। हुन त रङ्गशाला निर्माण अभियानै आफूमा एउटा ऐतिहासिक अभियान हो, जनस्तरबाट निर्माण भइरहेको छ। तपाईँ हामी सबैको सहयोग, सद्भाव, हौसला, प्रेरणाको कारणले रङ्गशाला निर्माण अभियान अगाडि बढिरहेको छ। जनस्तरबाट जनसहभागितामा नेपालमा बन्न लागेको पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानमा धनधान्याञ्चल महोत्सव एउटा ऐतिहासिक महोत्सव आयोजना भएको थियो, सम्पन्न भयो अत्यन्त उत्साहजनक तरिकाले र सायद चितवनको इतिहासमा त्यति धेरै उत्साहजनक तरिकाले जनसहभागिता भएको पहिलो रेकर्ड नै होला मलाई जहाँसम्म लाग्छ। सम्पूर्ण राजनीतिक दलहरू एक ढिक्का भएर विकास निर्माणको चिजमा सामाजिक भावना अन्तर्गत सबैजना सबै चिजलाई बिर्सेर रङ्गशाला बन्नुपर्छ, हामी बनाउने हो, हाम्रो रङ्गशाला हाम्रै ठाउँमा बनिरहेको रङ्गशालामा हाम्रो योगदान भएन, हामी नै लागि परेनौँ भनेदेखि यो सम्भव छैन भन्ने भावनाले सबैजना खटिनु भएको थियो, सबैजना लागि पर्नु भएको थियो। आदरणीय संयोजकज्यू, महासचिवज्यू, कोषाध्यक्षज्यू लगायत यहाँ जति पनि पदाधिकारीज्यूहरू हुनुहुन्छ त्यतिखेर मैले देख्दा पनि म के खट्ने रहेछु र उहाँहरू यति धेरै खट्नु हुने रहेछ, अब त रङ्गशाला बन्छ, कुनै पनि दुविधा छैन भन्ने एउटा जोस, जाँगर, हिम्मत मिलेको थियो। छुट्टै प्रकारको एउटा ऊर्जा पनि मिलेको थियो र हामी त्यही ऊर्जाका साथ अगाडि बढिरहेका थियौँ। अब पछिल्लो समय चाहिँ कोरोना भाइरसको कारणले गर्दाखेरि धेरै ठुलो चाहिँ पीडा देशले मात्र नभएर अन्तर्राष्ट्रिय जगतमा पनि धेरै ठुलो पीडा, धेरै ठुलो चाहिँ तनावहरू बिहोर्नु परिरहेको छ र कोरोनाको कारणले लकडाउनको अवधिमा पनि हामीलाई धेरैवटा जटिलताहरू आए। जुन स्पिडका साथ हामीले काम गर्छौँ भनेर जुन योजना बनाएका थियौँ त्यो योजनागत ढङ्गले हामी अगाडि बढ्नका लागि अत्यन्त गाह्रो र अत्यन्त कठिन भयो र हामीले परियोजना स्थगित पनि गर्नु पर्यो। लगभग 1.5 महिनासम्म परियोजना स्थगित रह्यो र गत वैशाखको 20 गतेबाट चाहिँ हामीले परियोजनालाई निरन्तरता दिइरहेका छौँ। सीमित स्रोत व्यवस्थापन गर्दै, सीमित मेन पावरहरूलाई यहाँ राखेर सामाजिक दूरी कायम गर्दै, सबैको स्वास्थ्य सुरक्षालाई मध्यनजर गर्दै हामीले कामलाई निरन्तरता दिइरहेका छौँ र हालसम्म रङ्गशाला निर्माण अभियानमा कति रकम सङ्कलन भयो, कति खर्च भयो र हामीले कति ठाउँमा चाहिँ भुक्तानी दिन बाँकी छ, कति ठाउँमा उधारो कारोबारहरू गरेका छौँ त्यसको पनि हामी केही विवरण यहाँलाई सार्वजनिक गर्नेछौँ। गत वर्षको अडिट रिपोर्ट हामीसँग सुरक्षित छ र चैत्र 7 गतेसम्मको हाम्रो अडिट रिपोर्ट तयार भएको छ। त्योभन्दा यताको चाहिँ अडिट छैन। यो अब वार्षिक अडिट असारमा हुने भएकोले एकमुष्ट अडिट रिपोर्ट हामी यहाँलाई हस्तान्तरण अथवा यहाँ सार्वजनिक सँगसँगै हामी आम जनमानसलाई नै सार्वजनिक गर्ने हाम्रो सोचाइ छ र हामी त्यही अन्तर्गत चाहिँ
यो वैशाखको 9 गते हामी सार्वजनिक सुनवाई गरेर सम्पूर्ण आय व्यय विवरण सार्वजनिक गर्ने भनेर हामीले सार्वजनिक पनि गरेका थियौँ। त्यतिखेर लकडाउनको कारणले सुरक्षाको कारणले हामीले चाहिँ त्यो सार्वजनिक गर्न सकेनौँ। अहिले हामीसँग भएको विवरण जति छ त्यो हामी यहाँलाई सार्वजनिक गर्छौँ र यहाँलाई आवश्यक परेको खण्डमा हामीसँग भएको अडिट रिपोर्ट चैत्र 7 गतेसम्म र गत वर्षको अडिट रिपोर्ट हाम्रो अफिसमा सुरक्षित छ, त्यो पनि हामी यहाँलाई चाहिँ परेको खण्डमा चाहिँ हस्तान्तरण गर्नका लागि पनि हामी तयार छौँ। र यो सम्पूर्ण आय व्यय विवरण सार्वजनिक गरिदिनका लागि चाहिँ यो परियोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला परियोजनाका चाहिँ प्रशासन तथा लेखा अधिकृत मुक्ति तिमी सिन्हाज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। भनिसक्नुभयो। मैले चाहिँ यो रङ्गशाला सुरुवातदेखि हालसम्म कति जम्मा भयो र कति खर्च भयो भन्ने कुराहरू समराइज गरेको छु। इन डिटेल चाहिँ हामी पछि उहाँहरूले हाम्रो अहिले आर्थिक वर्ष अडिट रिपोर्ट र हाम्रो आन्तरिक लेखा परीक्षण जुन 7 गतेसम्मको छ त्यसमा हामी गर्नेछौँ। हालसम्म यसको सुरुवातीमा जुन हाम्रो धनु सञ्चालित फाउन्डेसनमा मौद्दात भएको 2,14,07,539 रुपियाँ सहितको हाम्रो टोटल आम्दानी भनेको 11,38,50,443 रुपियाँ 82 पैसा छ। त्यसमा शीर्षगत रूपमा भन्नुपर्दा व्यक्तिगत चन्दा सङ्घ संस्था र रेमिटेन्स जुन बाहिरबाट पठाएको रेमिटेन्स सहितको गरेर 6,55,57,408 रुपियाँ 14 पैसा। वस्तुगत चन्दा जो जिन्सीको छ त्यसको चाहिँ हामीले भ्यालुएसन गर्दा 34,68,308 रुपियाँ। चन्दा हाम्रो आफ्नो खातामा आएको तर स्रोत नखुलेको बाह्य व्यक्तिहरूले हालिदिनु भएको त्यस्तै रकम चाहिँ हामीसँग 9,53,215 रुपियाँ छ। र खाद्याञ्चलबाट हामीलाई पेशवी स्वरूप पछि कति आउँछ त्यो छँदैछ। पेशवी स्वरूप अस्ति हामीलाई हस्तान्तरण गर्नुभएको 2 करोड गरेर हामीसँग जुन 11,38,50,443 रुपियाँ 82 यो हाम्रो आम्दानी भयो। त्यस्तै हाम्रो खर्च शीर्षगत भन्नुपर्दा निर्माण सामग्री खरिदमा 9,25,35,736 रुपियाँ 5 पैसा। ज्याला खर्च 1,96,54,432.87। ढुवानी खर्च 81,03,443 रुपियाँ 30 पैसा। इन्धन तथा अन्य खर्च 2,53,387 रुपियाँ। निर्माण सामग्री भाडा खर्च 1,20,84,694 रुपियाँ 51 पैसा। निर्माण उपकरण खरिद 8,92,314 रुपियाँ। प्रशासनिक खर्च 1,17,75,447 रुपियाँ 66 पैसा गरेर हाम्रो कुल खर्च जेठ 25 गतेसम्मको मोटामोटी हाम्रो खर्च जुन हामीलाई बिलोको भएको छ त्यो सहित गर्दाखेरि 14,52,79,253 रुपियाँ हामीसँग खर्च भएको छ। त्यस्तै हामीले तिर्नुपर्ने केही अलिकति प्रिपेड एक्सिस बुक गरेको सहित गर्दा 3,79,60,348 रुपियाँ छ। र हामीसँग ब्याङ्क मुद्दा नगद र ब्याङ्क गरेर 76,46,905 रुपियाँ 41 पैसा। यसलाई चाहिँ हामीले अहिले मैले मोटामोटी सुरुवातीदेखिको हिजोसम्मको जुन हामीले अहिले हामीसँग जुन प्राप्त भएको छ त्यो हिसाबमा मैले मोटामोटी निकालेको छु। चैत 7 गतेसम्मको हामीसँग अडिट रिपोर्ट छ। त्यसभन्दा पछाडिको अडिट भइसकेको छैन र अहिले आर्थिक वर्षको अडिट रिपोर्ट डिटेलमा त्यहाँ छ। मोटामोटी आम्दानी खर्च पनि चैत 5 गतिको अडिट रिपोर्टमा कति आम्दानी? चैत 5 गतिको अडिट रिपोर्टमा जम्मा 7,60,08,588 रुपियाँ। धेरै धन्यवाद मुक्तिलाई। र अब अहिले परियोजना व्यवस्थापक मणि दासज्यूलाई अनुरोध गर्न चाहन्छु। म धेरै समय नलिकन सानोमा भन्न चाहन्छु। अहिलेसम्म हाम्रो मुख्य जुन बनाउनु पर्ने परियोजनाको ग्राउन्ड र प्यारापेडको कामहरूसँग सम्बन्धित कुराहरू भन्न गइरहेको छु। यसमा प्यारापेडसँग सम्बन्धित एक्सकाभेसनको काममा 50,500 घनमिटर जति हामीले माटो खनिसकेका छौँ। त्यस्तै सोलिङ गर्नुपर्ने काममा 2,043 घनमिटर हामीले खनेका छौँ, त्यो सोलिङ गरेका छौँ भने पिसिसी गर्न 1,046 घनमिटर गएको छ
डन्डीको काममा हाम्रो यो ड्रेनको काम जुन ड्रेन हाम्रो सकिसकेको छ, सँगसँगै अहिले हामीले यो फाउन्डेसन हाल्दैछौँ र पिलर पनि ठड्याएको छ। जुन पिलरको पानी बाहिर पनि देखिन्छन् त्यो सबैको गरेर 188 टन 543 केजी हामीले अहिलेसम्म हालिसकेका छौँ भने हामीसँग लगभग 200 टन जति अझ डन्डी यहाँ मौजदार छ, जसलाई हामीले हाल्दै गइरहेको छौँ, अगाडि बढाउँदैछौँ काममा। त्यस्तै कङ्क्रिटको काममा पनि हाम्रो ड्रेनको लागि 1097 घनमिटर हामीले त्यो ड्रेनमा ढलान हालेका छौँ भने फाउन्डेसनको काम अहिले जुन भइरहेको छ हात्तीपाइले हाल्ने काम, त्यसमा 1473 घनमिटर हाम्रो हालिसकेका छौँ। र अरू हाम्रो यतातिर यो नमुना ग्राउन्ड, त्यसपछि यो स्टेजहरू र यो सब बनेको जुन छ यसको छुट्टै विवरण छ। जुन छ कामहरूमा भएकोमा यो क्रिकेट ग्राउन्डसँग सम्बन्धित 15 क्लियरेन्सको क्षेत्रफल भयो। त्यस्तै फिलिङको कामहरू हाम्रो गर्नुपर्दाखेरि 300 गरेको छौँ यसमा ग्राउन्ड बनाउनको लागि। त्यस्तै लेभलिङ गर्नलाई हाम्रो जुन क्रिकेट लेभलिङ गरेको क्षेत्र जतिमा हामीले स्यान्ड फिल गर्ने एग्रिगेट हाल्ने, ताकि त्यो 50% जति गरिसकेका छौँ र त्यो पनि हाम्रो 5301 घनमिटर जतिको आउँदो रहेछ। हाम्रो प्रोसेसमा भइरहेको छ भने हामीले दुबो पनि प्लान्टेसन गरेका छौँ। यो दुबो प्लान्टेसन पनि हामीले 17,671 स्क्वायर मिटर जतिको हाम्रो यो दुबो पनि प्लान्टेसन हामीले गरिसकेका छौँ। र पिचको काम पनि छुट्टै हुने गर्छ। यो पिच जहाँनिर क्रिकेटको ब्याटिङ र बलिङ हुने गर्छ त्यो ठाउँमा पनि हामीले छुट्टै एक्सकाभेसन गर्दाखेरि 12,276 घनमिटर त्यहाँनिर भएको छ भने स्टोन सोलिङ पनि 651 र स्यान्ड फिलिङहरू त्यहाँनिर 93 घनमिटर, ग्राभल फिलिङ 186 घनमिटर, पिच सोइल फिलिङ 344 घनमिटर। त्यस्तै ग्रास प्लान्टेसन अनि ट्रफ यो बिचमा हेर्नुहुँदैछ यो नमुना ग्राउन्डको यस्तो किसिमको हाम्रो गर्दाखेरि त्यहाँ 930 स्क्वायर मिटर यो सबै हाम्रो भएको छ। र हाम्रो ग्राउन्डको काम भन्नुपर्दाखेरि भित्रपट्टिको यो त नमुना ग्राउन्ड हो, मैले यसको कुरा गर्न चाहन्छु। भित्रपट्टिको ग्राउन्डमा 85% सम्म हाम्रो ग्राउन्डको काम सकिसकेको छ र यो हाम्रो प्यारापेटको काम जुन छ स्ट्रक्चरको काम त्यो पनि 12% जति सकिसकेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण आयोजित धनधान्याञ्चल महोत्सव कार्यक्रमबाट सङ्कलित रकम तथा आय व्ययका सन्दर्भमा सार्वजनिक गर्नको निम्ति मूल समारोह समितिका महासचिव आदरणीय दाजु दिनेश सुके दाजुलाई म अनुरोध गर्दछु। आजको यस आय व्यय सार्वजनिक एवं हस्तान्तरण कार्यक्रमका सभाध्यक्ष तथा संयोजक माननीय विजय सुवेदज्यू, त्यस्तै यस चितवन जिल्लाका माननीय सभासदज्यूहरू, मेयर ज्यू, नेकपाका पार्टी अध्यक्षज्यू, महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, यस रङ्गशाला निर्माणका अग्रज व्यक्तित्व सीताराम पटेलज्यू, उपस्थित पत्रकार मित्रहरू र यस रङ्गशाला निर्माण गर्न अहोरात्र खट्नुभएका यस धनधान्याञ्चल महोत्सव मूल समारोह समितिका उपाध्यक्षज्यू, सचिवज्यूहरू, त्यस्तै गरिकन अन्य विभिन्न समिति उपस्थितिमा बसेका संयोजकज्यूहरू र सदस्यज्यूहरूमा म महासचिव दिनेश सुकेको तर्फबाट सबैलाई सादर नमस्कार। र यो लेखा परीक्षण प्रतिवेदन या आय व्यय विवरण सम्बन्धी हामीले धन्याञ्चल सकिएको 8-10 दिनभित्र नै हामीले प्रोभिजनल रिपोर्टहरू बिचबिचमा हामीले सार्वजनिक गरेका थियौँ। अहिले आएर हामीले यसलाई चार्टर्ड एकाउन्टेन्ट सुशील घिमिरे सुशील एन्ड एसोसिएट्सबाट लेखा परीक्षण सम्पन्न गरिकन आय व्यय विवरण तथा यसलाई सँग सम्बन्धित अनुसूचीहरू सम्पूर्ण लेखा परीक्षण गरी सम्पन्न गरिसकेका छौँ।
र लेखा परीक्षण पश्चात यसको आय व्ययको स्वरूप निम्न प्रकार रहेको छ। हामीसँग बोर्ड कबोल रकम 61,50,79,490 बोर्ड कबोल यो सरकारी निकाय र निजी स्तरको गरिकन छ। सरकारी क्षेत्रबाट प्रदेश तथा स्थानीय निकायहरूबाट 51,60,30,832 रुपियाँ हाम्रो बोर्ड कबोल रकम रहेको छ भने निजी क्षेत्रबाट बोर्ड कबोल 9,90,48,659 रहेको छ, जुन यो आयव्यय विवरणमा समावेश गरिएको छैन। त्यसलाई नोट्स र एकाउन्टमा मात्र उल्लेख गरिएको छ होइन। र अब नगदको रूपमा अब गर्छु ठुलो रकम भनेकोले मैले यसलाई पहिला हाइलाइट गरेँ। अनि अब हाम्रो आयव्यय विवरण अनुसार जुन लेखा परीक्षण गरिएको छ त्यसमा कुल आयतर्फ 7,89,77,428 रुपियाँ 68 पैसा रहेको छ, जसले गर्दा टोटल हाम्रो आम्दानी बोर्ड कबोल समेत गर्दा 69,40,56,919 रकम आम्दानी रहेको छ। र आम्दानीको डिटेलमा बोर्ड कबोल बाहेक हामीसँग चन्दा सहयोग आम्दानी 7,14,90,177 जुन हामीले यो क्यास या बैंकबाट प्राप्त गरेर बैंक खातामा जम्मा भइसकेको रकम हो। धान बिक्रीबाट आम्दानी जो धान्याञ्चल गरेका थियौँ हामीले 58,22,692 रुपियाँ 50 पैसा हामीलाई आम्दानी भएको थियो। तुलादान आम्दानीबाट 10,24,231 रुपियाँको भएको थियो। कलशबाट 2,20,300 बिक्री बापत भएको थियो। अन्य पूजा आम्दानी गरेर 2,52,112 भएको थियो भने यो हंस बहुउद्देश्य सरकारी संस्थामा हामीले केही नगदहरू राख्दाखेरि 1,67,915 रुपियाँ 35 पैसा यो करकट्टी गरेपछि आम्दानी रहेको छ। त्यस्तै गरिकन व्ययतर्फ हामीले हाम्रो महायज्ञ सञ्चालन खर्च 74,33,768 भएको छ। र यसतर्फ खर्चको डिटेलमा महायज्ञ सञ्चालन खर्चमा प्रचार प्रसार रेडियो टिभी अनलाइन र पत्र पत्रिकाहरूमा गर्दाखेरि 6,98,266। बाजा खर्चमा 1,00,000 रुपियाँ हामीले यो स्वागत गर्दाखेरि पञ्चबाजा 2टा टोली राखेका थियौँ। भोजन प्रसादहरू खर्च 7,76,709 रुपियाँ। ब्रोसर छपाई खर्च 4,12,121। प्रेम तथा मायाको चिनो 4,05,300। फलफुल खर्च 12,520। फुल माला 70,065। अतिथि खर्च 1,03,626। गुरु दक्षिणा खर्च 15,29,617। यसमा यो कलाकारहरूको समेत खर्च समावेश भएको छ। समुद्घाटन खर्च 40,940। कलश खरिद 1,65,695। एलइडी टिभी खर्च भाडा खर्च 6,21,500। विविध खर्च 1,73,430। पूजा सामग्री 1,44,457। सफाई खर्च 1,72,870। दोसल्ला खर्च 2,25,123। जुत्ता खर्च 12,760। स्टेज निर्माण तथा अन्य खर्च 1,93,871। स्टेसनरी खर्च 1,23,501। टेन्ट भाडा खर्च 11,15,400। यातायात खर्च 3,37,000 गरिकन 74,33,768 भएको छ भने प्रशासनिक खर्चतर्फ कर्मचारी प्रशासनिक खर्च 1,00,000, बैंक सेवा शुल्क 570 र लेखा परीक्षण शुल्क खर्च 56,500 गरिकन 1,57,070 गरिकन 75,90,838 रुपियाँ भएको छ। जसले गर्दाखेरि व्ययभन्दा आय बढी 7,13,86,590 हाम्रो 5 लाखमा सारिएको छ। र सङ्कलितको 7,13,86,590 भुक्तानी दिनुपर्ने दायित्व हिसाब 5,01,595 रहेको छ भने हामीले अहिले
यो धुरु सुन्तली फाउन्डेसनलाई जुन रकम हस्तान्तरण गर्न गइरहेका छौँ 6,55,52,307 प्लस पहिलाको 2 करोड समेत गरिकन र भुक्तानी हुनु बाँकी समेत गर्दाखेरि 7,14,56,684 अहिले हामी यो चेक रकम अहिलेको चेक रकम र हामीसँग विभिन्न दाताहरूबाट आएको चेकहरू पछिल्लो डेटको चेकहरू पनि छ। त्यो चेक समेत गरिकन हामी 7,14,56,684 हस्तान्तरण गर्न गइरहेका छौँ र पाउनुपर्ने हिसाब 59,04,000 मध्ये हामी त्यो पनि हामी अहिले हस्तान्तरण गर्दैछौँ। त्यो समेत 7,14,00,000 हो र अब हामीसँग धन धान्याञ्चलमा 4,01,501 रुपियाँ हामीसँग बाँकी रहेको छ। यसबाट हामीले भुक्तानी गर्नुपर्ने दायित्वमा हाम्रो कर यो TDS कटाएको छ। हामीले खर्च गर्दाखेरि यो हामीले खर्च गर्दाखेरि पार्टीहरूलाई रकम भुक्तानी गर्दाखेरि स्रोतमा करपट्टि 3,96,345 छ। कर्मचारीहरूलाई पारिश्रमिक भुक्तानी गर्न बाँकी 49,500 र लेखा परीक्षण बापत तिर्नुपर्ने 55,750 गरिकन 5,01,595 छ। हामीसँग नगद छ 4,01,000 छ भने यो तिर्नुपर्छ। बिचमा हामीसँग पैसा पनि आइरहन्छ भन्ने हिसाबले हामीले 4,01,000 जति मात्र ब्यालेन्स छ र अब यसबाट हामीले यो स्मारिका प्रकाशन पनि छ र हामीले विभिन्न हाम्रा सहयोगी संयोजकहरू सहसंयोजक या अलि सम्पूर्ण समितिका जो मेहनत गर्नुभएको छ सम्पूर्णलाई हामीले सम्मान पनि गर्ने कार्यक्रम यही असार महिनाभित्र गर्ने भनेर राखेका छौँ र हामीसँग बोलका सम्पूर्ण फेरिस्टहरू तयार छन् र मैले अघि भनिसकेँ सरकारी क्षेत्रको बोल स्थानीय निकाय प्रदेश र स्थानीय निकायको 51 करोड 60 लाख, निजी तर्फबाट 9 करोड 90,48,659 छ, जसले गर्दाखेरि बोलको लिस्ट अनुसार यो क्रमशः रूपमा रकममा आउने नै छ र यो प्रदेश सरकारबाट आउने महानगर विकासबाट आउने कुराहरू माननीयज्यू र मेयरज्यूबाट भन्नुहुनेछ भन्दै यसमा कुनै थप यहाँलाई जिज्ञासा छ भने म अझ प्रस्तुत गर्ने छु भन्दै म अहिले बिदा हुन्छु। धन्यवाद। मूल समारोह समिति अन्तर्गत लेखा उपसमिति हरि सिलवालजीको नेतृत्वमा निर्माण भएको थियो। लेखा समितिको तर्फबाट हरि सिलवालजीको चाहिँ प्रतिनिधित्व गर्दै यहाँ चार्टर्ड एकाउन्टेन्ट सन्तोष रेग्मीलाई अडिट रिपोर्ट पेश गरिदिनु हुन म अनुरोध गर्छु। सभाध्यक्षज्यू विजय सुवेदीज्यू तथा अन्य उपस्थित सम्पूर्ण महानुभावहरू, म लेखा समितिको संयोजकको तर्फ हरिकुमार सिलवाल सरको तर्फबाट लेखा समितिको सदस्यको तर्फबाट लेखा समितिको प्रतिवेदन पेश गर्न गइरहेको छु। सर्वप्रथम त यसको 3वटा मूल आधार छन्। यो लेखा समितिको प्रतिवेदन मात्र भई लेखा परीक्षण भने होइन। लेखा परीक्षण भएको अघि दिनेश कुमार सर चुके सरले प्रस्तुत गरिसक्नु भएको छ। सम्पूर्ण आय व्यय विवरणको जिम्मेवारी मूल समितिको नै रहनेछ। हामीले लेखा समितिको जिम्मेवारी पूर्ण रूपमा वहन गरेका छौँ। लेखा समीक्षा सारांश तथा सुझावहरू म पढ्न गइरहेको छु। 1 नम्बरमा मूल समारोह समितिले विभिन्न वडालाई प्रदान गरेको आम्दानी रसिद कार्ड पूर्ण रूपमा फिर्ता नआएकाले सम्पूर्ण आम्दानी यकिन गर्न सकेन। हामीले जाँच गर्दासम्म 25वटा आम्दानी रसिद कार्ड उपलब्ध हुन सकेन। सुधार नम्बर 2, विभिन्न भुक्तानीमा रकम रु 3,96,345 स्रोतमा करकट्टी गरिएको तर हालसम्म पनि राजस्व कार्यालय खातामा दाखिला गर्न बाँकी रहेको पाइयो। तेस्रो नम्बरमा प्राप्त केही बिल बिजोगमा धनधान्याञ्चल मूल समारोह समितिको नाम उल्लेख नभएको पाइयो। अर्को बुँदामा बैंक खाता धनधान्याञ्चल
धनाञ्चल महोत्सव मूल समारोह समितिको नाममा नभई फरक फरक नाममा रहेको पाइयो। उदाहरणका लागि प्राइम ब्याङ्कमा धनाञ्चल ज्ञान महायज्ञ, कृषि विकास ब्याङ्कमा धनाञ्चल मूल समारोह, हंस बहुद्देश्य सहकारी संस्थामा धनाञ्चल मूल समारोह समिति। अर्को कुरामा आम्दानी रसिद प्याडबाट जम्मा रकमको योगफल र ब्याङ्कमा दाखिला भएको योगफलको बीच 40,084 रुपियाँको भिन्नता रहेको पाइयो। यसमा सुझावहरूमा केही सुझावहरू कैफियतहरू सुधारिएको छ भने केही सुझावहरू अझै मिलाउन बाँकी नै छ। यसमा लेखा समीक्षा पूर्व, दौरान र अन्तिम सुझाव हामीले यस लेखा समितिको प्रतिवेदनमा राखेका छौँ, जसमा 1 नम्बरमा सबै वडा तथा अन्य व्यक्तिलाई वितरण गरिएका अनलाइन रसिद कार्ड फिर्ता लिने भनेर पहिलो सुझाव थियो भने अन्तिममा सबै वडाबाट वितरण भएको अनलाइन रसिद प्याड फिर्ता नआई 25वटा प्याड आउन बाँकी रहेको। अर्को कुरामा आम्दानी रसिद प्याड वितरण गरिएको र वितरण नगरिएको आधिकारिक रूपमा प्रमाणित गर्ने भनेर जुन पहिला भनेको थियो, अन्तिममा आम्दानी रसिद प्याड वितरण गरिएको र वितरण नगरिएको आधिकारिक रूपमा प्रमाणित नभएको भेटियो। अर्को कुरामा प्रत्येक आम्दानी रसिद प्याडहरूबाट आम्दानी भएको रकम र समितिलाई दाखिला भएको रकम रुजु गर्ने भन्ने भनिथ्यो। अन्तिममा प्रत्येक आम्दानी रसिद प्याडहरूबाट आम्दानी भएको रकम र समितिलाई दाखिला भएको रकम रुजु नगरिएको पाइयो। प्राप्त भएको ब्याङ्क चेकलाई तत्काल भुक्तानी हुने र केही समय पश्चात भुक्तानी हुने भनी छुट्याउने भन्ने भनिएको थियो। प्राप्त भएको चेकलाई तत्काल भुक्तानी हुने र केही समय पश्चात भुक्तानी हुने भनी अन्तिममा पनि छुट्याइएको पाइयो। ब्याङ्क दाखिला भएको चेक भुक्तानी भए नभए विवरण बनाउने भनेर भनेको थियो भने त्यो अन्तिमसम्म पनि बनाइएको थियो। गोलकबलको विवरण बनाउने र सो व्यक्तिको हस्ताक्षर भए नभएको रुजु गर्ने भन्ने कुरा थियो भने अन्तिममा गोलकबलको विवरण बनाइएको र सो व्यक्तिहरूको हस्ताक्षर भने भए नभएको रुजु नगरिएको पाइयो। निश्चित सीमाभन्दा बढी खर्च गर्दा कोटेसन लिई गर्नुपर्ने र सो सीमा स्टेरिङ कमिटीबाट पारित गरिनुपर्ने भनेर भनेको थियो भने अन्तिममा निश्चित सीमाभन्दा बढी रकम खर्च गर्दा केहीमा कोटेसन लिई नगरिएको र सो सीमा स्टेरिङ कमिटीबाट पछि पारित गर्ने कुरा भयो। यसमा सबै खर्चको विवरण बनाई स्टेरिङ कमिटीबाट अनुमोदन गर्ने, सबै खर्चको विवरण बनाई स्टेरिङ कमिटीबाट अनुमोदन गर्ने प्रक्रियामा रहेको पाइयो। र अब अहिले अडिट रिपोर्ट पास भइसकेको छ हिजोको स्टेरिङ कमिटीले भने हिजोको प्रतिवेदन हो यो। त्यो भएको कारणले गर्दा यो खर्चहरू अनुमोदन भइ नसक्यो। अब अहिले आय व्यय विवरण तयार पारी स्टेरिङ कमिटीबाट अनुमोदन गराउने यो कुरा अनुमोदन हिजो गराइसकियो। यो लेखा समितिको प्रतिवेदन यहाँ सार्वजनिक भइसके पछाडि हजुरहरूले जो कहिले पनि आवश्यक पर्यो भने हेर्न चाहनुभयो भने यहाँ उपलब्ध हुन्छ। दिनेश कुमार चुके सरलाई भनेर हामीले हस्तान्तरण गरिसकेपछि उहाँले चाहिँ उपलब्ध गराउनुहुन्छ। केही भयो भने भन्नुहोला। हस्, धन्यवाद।